ल कोट रोज्ने कार्य हुँदैछ अब कोइन टस। यति बेला कोट रोज्ने कार्यक्रम हुँदैछ हामी देख्न सक्छौँ। हार्नेले आज 3 लाख रुपियाँ लिएर जान्छ भन्ने जित्नेले 5 लाख रुपियाँ लिएर जान्छ। यो उपाधि विजेताका लागि फाइनल खेल म्याच नम्बर 36 गएको छ है साथीहरु। शुक्ल गण्डकी नगरपालिका भर्सेस गलकोट नगरपालिकाका बीच सुरु हुँदैछ। संगम थापा बाजेको जोड चाहिँ ओके सञ्जालद्वारा आयोजित दोस्रो पुताली बजार कप अन्तरपालिका स्तरीय विगतको आज हामी अन्तिम दिनमा रहेका छौँ, जस अन्तर्गत आज अन्तिम दिन फर्स्ट रेफ्रीमा हुनुहुन्छ टल सिंह थापा मगर इन्टरनेसनल भलिबल रेफ्री। त्यस्तै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ विमल राणा नेसनल भलिबल रेफ्री। त्यस्तै गरी लाइन जज नम्बर 1 मा हुनुहुन्छ विशाल गुरुङ, लाइन जज नम्बर 2 मा हुनुहुन्छ आकाश सुनार। नगरपालिका तनहु जसमा खेल्ने खेलाडीहरू हुनुहुन्छ जर्सी नम्बर 1 प्रेम कुमार, जर्सी नम्बर 2 अशोक ठकुरी, जर्सी नम्बर 4 मीन कुमार, जर्सी नम्बर 7 प्रदीप गुरुङ, जर्सी नम्बर 8 विशाल सिंह ठकुरी टिम क्याप्टेन, जर्सी नम्बर 9 धीराज सिंह ठकुरी। त्यस्तै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ किसान थापा। त्यस्तै गरी कोड बी तर्फ हुनुहुन्छ गलकोट नगरपालिका बागलुङ, जसमा खेल्ने खेलाडीहरू हुनुहुन्छ जर्सी नम्बर 1 टिम क्याप्टेन राजु बिका, जर्सी नम्बर 2 दीपक मल्ल, जर्सी नम्बर 3 मेन सुनार, जर्सी नम्बर 4 विमल परियार, जर्सी नम्बर 6 प्रकाश सुनार, जर्सी नम्बर 7 कुस्मान थापा, जर्सी नम्बर 10 टिम लिब्रो हुनुहुन्छ रिजन थापा। त्यस्तै गरी हेड कोचमा हुनुहुन्छ सुरेन्द्र केसी। खेल सुरु भएको छ। सुरु भयो। खाता खोल्न सफल गलकोट। खाता खोलेको छ है। सर्भिस जर्सी नम्बर 3 यसको फाइदा शुक्ल गण्डकीलाई नम्बर बल 1 बराबर। सर्भिसमा विशाल ठकुरी टिम क्याप्टेन। क्याप्टेन शट यसको फाइदा गलकोटलाई नम्बर बल 2 नम्बर छिटो आएको छ है साथी हो, एकदम छिटो भनेको नि ओर्ली कान्छी कुमालदेखि यसको फाइदा शुक्ल गण्डकीलाई नम्बर बल 2 बराबर। सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2। शुक्ल गण्डकीदेखि 10 चुन पुग्यो, यसको फाइदा गलकोटलाई नम्बर बल 3 सर्भिसमा रमल्ल ठकुरी जर्सी नम्बर 2। ड्युटी गर्ने सुरुमा छ। ल हेर भाइ हो के आएकोमा सान्छ 1 महिनाभित्र 3 पटक पावर गेम स्पाइक आउट हुन पुग्यो, यसको फाइदा शुक्ल गण्डकीलाई नम्बर बल 3 बराबर। सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7। पहिलो सेट सुरु भएको छ साथीहरु। यति बेला अत्यन्तै राम्रो स्पाइक विमल परियारदेखि यसको फाइदा गलकोटलाई
नम्बर बल 4-3 नम्बर थप्न सफल गलकोट 4 नम्बर रहेको छ 4-3 गेमा हान्यो ज्यान बचाउनु पर्यो सर्भिसमा कुसमत थापा उम्बर राम्रो स्पाइक थियो तर ब्लक आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 4 बराबर राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 5-4 लगातार नम्बर जोड्दै शुक्ला गण्डकी एउटा घाइते बाघ छ भने सर्भिसमा प्रेम कुमार कान्छी आज जङ्गलमा टाइगर भर्सेस टाइगर बल नग्रसन पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 6-4 शुक्ला गण्डकी 2 नम्बरले अगाडि नम्बर सर्भिसमा प्रेम कुमार शुक्ला गण्डकी राम्रो स्पाइक गर्दै गलकोटले फेरि नम्बर जोड्दै नम्बर बल 5-6 सर्भिसमा विमल परियार जर्सी नम्बर 4 ठोक्यो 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 बल डबल हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 7-5 सर्भिसमा धिरासी ठकुरी जर्सी नम्बर 9 खरा भाइयो खरा ट्याक्कै राम्रो फिसिङ थियो यसको फाइदा गलकोटलाई नम्बर बल 6-7 सर्भिसमा राजु विक जर्सी नम्बर 1 राम्रो ब्लक थियो यसको फाइदा गलकोटलाई नम्बर बल 7 बराबर गेम छ यता गलकोटदेखि दारी र अनि शुक्ला गण्डकीदेखि राम्रो थियो तर बल आउट हुन पुग्यो यसको फाइदा गलकोटलाई नम्बर बल 8-7 नम्बर ल्याउँदै गलकोट सर्भिसमा राजु विक जर्सी नम्बर 1 ठीक 1 साल पहिला यही ठाउँबाट हो कुमारदेखि यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 8 बराबर सर्भिसमा प्रेम कुमार जर्सी नम्बर 4 8 बराबर ताली लगा भाइयो खतरासँग पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 9-8 कन्टिन्युस नम्बर ल्याउँदै शुक्ला गण्डकी सर्भिसमा मीन कुमार जर्सी नम्बर 4 नौकरासँग पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 10-8 शुक्ला गण्डकी 2 नम्बरले सर्भिसमा मीन कुमार जर्सी नम्बर 4 राम्रो स्पाइक प्रकाश सुनारदेखि यसको फाइदा गलकोटलाई नम्बर बल 9-10 सर्भिसमा भीम सुनार जर्सी नम्बर 2 ग्रुपदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 11-9 सर्भिसमा टिम क्याप्टेन विशाल सिंह ठकुरी जर्सी नम्बर 8
लहै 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 ओ और नम्रसँग पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 12-9 गलकोट बाग्लुङ 12 छ भने राम्रो स्पाइक विमल परिवारदेखि यसको फाइदा गलकोटलाई नम्बर बल 10-12 सर्भिसमा प्रकाश सुनार 10 नम्बर 6 राम्रो स्पाइक ग्रुपदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 13-10 सर्भिसमा अशोक ठाकुरी जर्सी नम्बर 2 पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 14-10 कन्टिन्युस नम्बर ल्याउँदै शुक्ला गण्डकी तनहु सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 अत्यन्त राम्रो स्पाइक थियो तर स्पाइक आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 15-10 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 अत्यन्त राम्रो स्पाइक गर्दै यसको फाइदा गलकोट बाग्लुङलाई नम्बर बल 11-15 सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 बल नम्रसँग पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 16-11 सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 अत्यन्त राम्रो स्पाइक राजु विद्यादेखि यसको फाइदा गलकोट बाग्लुङलाई नम्बर बल 12-16 सर्भिसमा पुष्पन थापा मगर जर्सी नम्बर 7 फेरि पनि नम्बर जोड्दै बाग्लुङ गलकोट 13 शुक्ला गण्डकी तनहु 16 कन्टिन्युस नम्बर भेट्यो 13-16 अत्यन्तै राम्रो स्पाइक थियो तर त्यस्तै राम्रो ब्लक हुन पुग्यो यसको फाइदा तनहु शुक्ला गण्डकीलाई नम्बर बल 17-13 विक्रम नेपाली हुनुहुन्छ स्टेजमा सम्पर्क राखिदिनुहोला अत्यन्तै राम्रो फिसिङ थियो यसको फाइदा बाग्लुङ गलकोटलाई नम्बर बल 14-17 सर्भिसमा विमल परिवार धारी जर्सी नम्बर 4 स्टाइल राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बाग्लुङ गलकोटलाई नम्बर बल 15-17 निदाउँछ पावर
मिलेन अत्यन्त राम्रो स्पाइक धीराज सिंह ठकुरीदेखि यसको फाइदा शुक्ल गण्डकी तनहुलाई नम्बर बल 18-15 सर्भिसमा धीराज सिंह ठकुरी जर्सी नम्बर 9 क्याप्टेन कुदाए है क्याप्टेन कुदाए अत्यन्तै राम्रो फिसिङ बिच सुनारदेखि यसको फाइदा गलकोट बागलुङलाई नम्बर बल 16-18 सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 ठकुरीदेखि अत्यन्तै राम्रो स्पाइक यसको फाइदा शुक्ल गण्डकी तनहुलाई नम्बर बल 19-16 सर्भिसमा बिन कुमाल जर्सी नम्बर 4 प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 17-19 सर्भिसमा बिन सुनार जर्सी नम्बर 3 राम्रो स्पाइक प्रदीप गुरुङदेखि यसको फाइदा शुक्ल गण्डकी तनहुलाई नम्बर बल 20-17 सर्भिसमा विशाल ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 स्पाइक राम्रो थियो तर बल आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 18-20 सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 53 नम्बर जोड्दै बागलुङ गलकोट 19 शुक्ल गण्डकी 20 19-20 कन्टिन्युज नम्बर ल्याउँदै सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 हजुर छ विचार गरेछ आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर 20 बराबर पहिलो सेटको पहिलो टाइम आउट लिँदै शुक्ल गण्डकी तनहु घाइते बाघ पनि आगो अगाको बाघ पनि आगो फायर एन्ड फायर जसले हान्यो त्यसले जान्यो पावर गेम घरे बरु 2 थाल भात खा भाइयो 2 थाल होइन 4 थालै खाऊ बुल्डुजरको मासु खानुपर्छ के तागत खाउने त बल डबल हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 21-20 नम्बर ल्याउँदै बागलुङ गलकोट सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 विमल परिवारदेखि बल खतरस पुग्यो यसको फाइदा तनहु शुक्ल गण्डकीलाई नम्बर बल 21 बराबर सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 राम्रो सर्भिस गर्दै शुक्ल गण्डकी 22 गलकोट 21 पहिलो सेटको दोस्रो टाइम आउट लिँदै बागलुङ गलकोट यो पहिलो जहाँ हुनुहुन्छ एकचोटि स्टेजमा सम्पर्क राखिदिनु होला
गलकोट 21 एउटा हारको बदला लिने सुरुमा छ भने कन्टिन्युस नम्बरले आउँदै सुब्लागण्डकी तनहु 22-21 सर्भिसमा अशोक ठकुरी जित्छु भनेर अगाडि आइरहेको छ। हेरौँ नतिजा के हुनेछ। गोले हाने तोले जाने यसको फाइदा सुब्लागण्डकी तनहुलाई नम्बर बल 23-21 विमल परिवारको ठाउँमा लक्ष्मण मैदानभित्र प्रवेश गर्नुभएको छ। यसको फाइदा सुब्लागण्डकी तनहुलाई नम्बर बल 24-21 रिसिमको बदला लिने सुरुमा छ। 24-21 तनाव सुब्लागण्डकीलाई बल हावामा यसै गरी 25-27 पहिलो सेट सुब्लागण्डकी तनहुले हात पारेको छ। पहिलो सेट एक सेट फाइनलको पहिलो सेट सुब्लागण्डकीले हात पारिसकेको छ। अब हेरौँ दोस्रो सेट बस्दै लाने हो, थाहा छैन है साथीहरू, एकदम कडा कसले जित्छ हजुर भनिदिनु त। खेल हो साथीभाइहरूले काम छोडी यो भलिबल गेम हेरिरहेको छ। यो पनि एउटा ऐतिहासिक रेकर्ड हो भाइ हो। ताली पुनः म आसन ग्राउन्डलाई जोड्न चाहे हाम्रो माझमा दोस्रो सेट है दोस्रो सेट अशोक ठकुरीदेखि यसको फाइदा सुब्लागण्डकी तनहुलाई नम्बर बल 1-0 सर्भिसमा विशाल ठकुरी क्याप्टेन अगाको बा खोइ यसको फाइदा गलकोट बागलुङलाई नम्बर बल 1 बराबर सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6। यो नानीको हात कति राम्रो छ नि। बल टचआउट हुन पुग्यो। यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 2-1 कन्टिन्युस नम्बर ल्याउँदै बागलुङ गलकोट यसको फाइदा सुब्लागण्डकी तनहुलाई नम्बर बल 2 बराबर
सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 हिजो अस्ति आएको थिएन आज आएको है सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 3-2 सर्भिसमा पिकअप मल्ल ठकुरी जर्सी नम्बर 2 के माइलर अत्यन्त राम्रो किसिम प्रदीप गुरुङदेखि यसको फाइदा शुक्लागण्डकी तनहुलाई नम्बर बल 3 बराबर सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 गण्डकी बेस्ट अफ लक भन्दै छ कसैले माइला आएर चाहिँ स्कोर पनि म्याक्सिमम गराएको माइला गलकोट गाडी राजु अत्यन्त राम्रो स्पाइक धीरज सिंह ठकुरीदेखि यसको फाइदा शुक्लागण्डकी तनहुलाई नम्बर बल 4-3 कन्टिन्युज नम्बर ल्याउँदै शुक्लागण्डकी तनहु सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 प्रदीप गुरुङ जर्सी नम्बर 7 को सर्भिस थियो अत्यन्त राम्रो स्पाइक किस्मत थापा मगरदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 4 बराबर सर्भिसमा किस्मत थापा मगर जर्सी नम्बर 7 अत्यन्त राम्रो स्पाइक दिन कुमारदेखि यसको फाइदा शुक्लागण्डकी तनहुलाई नम्बर बल 5-4 अहिले पनि शुक्ला गण्डकी अगाडि छ है साथी हो ताड्नु पर्यो अगाडि गयो घाइतेमा राम्रो स्पाइक राजु विकदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 5 बराबर स्पाइक थियो राजु यतिबेला सर्भिसमा विमल परियारदार सर्भिसमा विमल परियारदारी स्पाइक आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 6-5 अहिले भने गलकोट घोडा चढेको कन्टिन्युज नम्बर ल्याउँदै बागलुङ गलकोट 6-5 यतिबेला जर्सी नम्बर 4 सर्भिसमा विमल परिवारदारी राम्रो टच आउट गर्दै यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 7-5 कन्टिन्युज नम्बर 7-5 अत्यन्त राम्रो स्पाइक धीरज सिंह ठकुरीदेखि यसको फाइदा शुक्लागण्डकी तनहुलाई नम्बर बल 6-7 सर्भिसमा धीरज सिंह ठकुरी जर्सी नम्बर 9 नम्बर बल गलकोट बागलुङ 8 शुक्लागण्डकी तनहु 6-8-6 सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 अहिले अगाडि घाइते बाद पछाडि स्ट्राइक राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 9-6 कन्टिन्युज नम्बर सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 राम्रो थियो तर बल आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 10-6 सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 अत्यन्तै राम्रो टच आउट गर्दै यसको फाइदा शुक्लागण्डकी तनहुलाई नम्बर बल 7-10 सर्भिसमा मित कुमार जर्सी नम्बर 4 अत्यन्तै राम्रो स्टाइल प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 11-7 सर्भिसमा मित सुनार जर्सी नम्बर 3
अत्यन्त राम्रो फिसिङ गर्दै अशोक ठकुरीदेखि यसको फाइदा तनहुँ शुक्ला गण्डकीलाई नम्बर बल 8-11 सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 12-8 सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 स्पाइक आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 13-8 कन्टिन्युस नम्बर ल्याउँदै बागलुङ गलकोट सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 राम्रो सर्भिस गर्दै यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 14-8 दोस्रो सेटको तनहुँ कन्टिन्युस नम्बर ल्याउँदै बागलुङ गलकोट 14 शुक्ला गण्डकी तनहुँ 8 14-8 फेरि पनि सर्भिस ल्याउँदै प्रकाश सुनारदेखि यसको फाइदा गलकोट बागलुङलाई नम्बर बल 15-8 सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 अत्यन्तै राम्रो स्पाइक प्रेम कुमारदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुँलाई नम्बर बल 9-15 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 स्पाइक राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुँलाई नम्बर बल 10-15 कन्टिन्युस नम्बर ल्याउँदै शुक्ला गण्डकी तनहुँ सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 अत्यन्तै राम्रो स्पाइक दीपक मल्ल ठकुरीदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 16-10 सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 अत्यन्तै राम्रो स्पाइक गर्दै यसको फाइदा शुक्ला गण्डकी तनहुँलाई नम्बर बल 11-16 सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 राम्रो स्पाइक किस्मत थापा मगरदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 17-11 सर्भिसमा किस्मत थापा मगर जर्सी नम्बर 7 स्पाइक आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 18-11 कन्टिन्युस नम्बर ल्याउँदै किस्मत थापा मगर सर्भिसमा जर्सी नम्बर 7 अत्यन्तै राम्रो ब्लक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 19-11 साथीहरूले कमेन्ट गर्दा पुरानो साथीहरूले कमेन्ट फर्काइदियो भाइ अहिले सेट तनहुँले सर्भिस ढोक्रस नपुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुँलाई नम्बर बल 12-19 सर्भिसमा प्रेम कुमार कान्छी जर्सी नम्बर 1 नम्बर जोड्दै गलकोट 20 शुक्ला गण्डकी तनहुँ 12 20-12
सर्भिसमा विमल परिवार दारी स्ट्राइक आउट हुन पुग्यो। यसको फाइदा शिलाकण्ठ गलकोटलाई। नम्बर बल 21-12। दोस्रो सेटको दोस्रो टाइम आउट लिँदै शिलाकण्ठ गितनौ। घाइते बाघ काटेको अगाको बाघ काटेको छ अहिले। माइला आयो त माइला आयो के मोर पनि माइला कराएको म्याक्सिमम कराएको माइला। म माइलो उठाल्दा नि अब ओ माइला कता छ माइला? खेलबन नम्बर जोड्दै बाबुले गलकोट 22 शिलाकण्ठ गितनौ 12-22-12। सर्भिसमा विमल परिवार दारी जर्सी नम्बर 4। राम्रो स्ट्राइक। यसको फाइदा भागलिङ गलकोटलाई। नम्बर बल 23-12। यसको फाइदा शिलाकण्ठ गितनौलाई। नम्बर बल 13-23। क्याप्टेन शट सर्भिसमा म आसमग्रहणलाई जोड्न चाहे पुतली बजार नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष निर्मल कुमार शेरसनज्यूलाई स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मात्र लिड भयो यार। 13 को विरुद्ध 24। बाबा केटाले खतरा देखाएको अहिले त। दोस्रो सेट चलिरहेको छ। 4 नम्बरले हान्यो सानो स्ट्राइक आउट हुन पुग्यो। यसको फाइदा भागलिङ गलकोटलाई। पहिलो सेट शिलाकण्ठ गितनौले हात पारेको छ भने दोस्रो सेट धन्यवाद छ उहाँलाई। यसका ब्लक गलकोट टिम भन्नुभएको छ। गलकोट दारी दारी तलको खेलाडी अब निकै राम्रो खेल्ने प्रयासमा। बाजे नम्बर 1 है आज चाहिँ सबहरूले गर्दा है। मैले गर्दा मैले केही गरेको छैन। यहाँको बोचा गाडेको बाँकी काम तपाईँहरूले है। तेस्रो सेटको पहिलो सर्भिस शिलाकण्ठ गितनौदेखि। सर्भिसमा मीन कुमार जर्सी नम्बर 4। विशाल सिंह ठकुरीदेखि राम्रो स्ट्राइक। यसको फाइदा शिलाकण्ठ गितनौलाई। नम्बर बल 1-0। सर्भिसमा मीन कुमार जर्सी नम्बर 4। राम्रो सर्भिस गर्दै यसको फाइदा शिलाकण्ठ गितनौलाई। नम्बर बल 2-0। शिलाकण्ठ गितनौदेखि टच हुन पुग्यो। यसको फाइदा भागलिङ गलकोटलाई। नम्बर बल 1-2।
सर्भिसमा भिन सुनार जर्सी नम्बर 3 राम्रो फिसिङ थियो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 3 सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 4 कन्टिन्युज नम्बर ल्याउँदै शुक्ला गण्डकी तनहु सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 बल होल्ड हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 5-1 तेस्रो सेटको पहिलो टाइम आउट लिँदै बागलुङ गलकोट सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 सिनारदेखि नेट आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 6-1 कन्टिन्युज नम्बर ल्याउँदै शुक्ला गण्डकी तनहु राम्रो स्ट्राइक यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 7-1 कन्टिन्युज नम्बर सर्भिसमा टिम क्याप्टेन विशाल सिंह ठकुरी जर्सी नम्बर 8 बल आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 2-7 यसैबीच अतिथि आसन ग्राउन्डलाई जोड्न चाहन्छौँ स्याङ्जा जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख विशाल राजबागज्यूलाई अगाडि आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गरिन्छ। त्यसै गरी वालिङ भलिबल क्लबका अध्यक्ष दिपेन्द्र खाँडज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। राम्रो फिसिङ प्रेम कुमार कान्छीदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 8-3 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 राम्रो स्ट्राइक विमल परियारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 4-8 सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 राम्रो स्ट्राइक थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 5-8 कन्टिन्युज नम्बर सर्भिसमा दीपक मल्ल ठकुरी राम्रो स्ट्राइक प्रेम कुमार कान्छीदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 9-5 सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7
राम्रो स्पाइक उस्मान थापा मगरदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 6-9 सर्भिसमा उस्मान थापा मगर जर्सी नम्बर 7 जितेको छ गेम भइरहेको छ हेरौँ खर्च राम्रो स्पाइक धीरज सिंह अग्रुदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 10-6 सर्भिसमा प्रेम कुमाल कान्छी जर्सी नम्बर 1 हाम्रो फिसिङ राजु फिकादेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 7-10 सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 बल होल्ड हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 8-10 कन्टिन्युस नम्बर ल्याउँदै बागलुङ गलकोट सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 अत्यन्तै राम्रो स्पाइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 9-10 चौथो सेटको पहिलो टाइम आउट लिँदै शुक्ला गण्डकी तनहु सर्भिस करो अलिकति छुटेछ राम्रो स्पाइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 11 बराबर सर्भिसमा राजु विकट टिम क्याप्टेन जर्सी नम्बर 1 कमेन्टबाट हुटिङ दिन पर्यो हजुर कमेन्ट आउनु पर्यो फुटबल नम्बर जोड्दै बागलुङ गलकोट 12 शुक्ला गण्डकी तनहु 11 12-11 सर्भिसमा राजु विकट टिम क्याप्टेन जर्सी नम्बर 1 राम्रो स्पाइक विशाल सिंह ठकुरीदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 12 बराबर सर्भिसमा मीन कुमाल जर्सी नम्बर 4 राम्रो स्पाइक दीपक मल्ल ठकुरीदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 13-12 सर्भिसमा मीन सुनार जर्सी नम्बर 2 राम्रो स्पाइक प्रदीप गुरुङदेखि यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 13 बराबर सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 बल राइट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 14-13 कन्टिन्युस नम्बर ल्याउँदै सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन फेरि पनि सर्भिस लाउँदै विशाल सिंह ठकुरी नम्बर बल 15-13 तेस्रो सेटको दोस्रो टाइम आउट लिँदै बागलुङ गलकोट
सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 विशाल सिंह ठकुरी टिम क्याप्टेन सर्भिस गर्दै हुनुहुन्छ। आउट पुग्यो यसको फाइदा सुब्ला गण्डकी तनहुलाई नम्बर बल 16-13 सुब्ला गण्डकी 16 छ भने गलकोट 13। सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 14-16 सर्भिसमा प्रकाश सिन्हार जर्सी नम्बर 6 प्रदीप गुरुङले उत्कृष्ट स्ट्राइक थियो तर ब्लक पनि उसकै उत्कृष्ट डिफेन्स दारी उत्कृष्ट फिजिक थियो बल नियन्त्रणमा आइसकेको छ। राम्रो स्ट्राइक विमल परिवारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 15-16 कन्टिन्युस नम्बर ल्याउँदै सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 कुमार कान्छीदेखि यसको फाइदा सुब्ला गण्डकी तनहुलाई नम्बर बल 17-15 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 बल आउट हुन पुग्यो यसको फाइदा सुब्ला गण्डकी तनहुलाई नम्बर बल 18-15 कन्टिन्युस नम्बर सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 बल नगरसँग पुग्यो यसको फाइदा सुब्ला गण्डकी तनहुलाई नम्बर बल 19-15 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 राम्रो सर्भिस थियो फेरि यसको फाइदा सुब्ला गण्डकी तनहुलाई नम्बर बल 20-15 तो आउट 9 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 सर्भिसमा अगाडि बढिरहेको छ। राम्रो स्ट्राइक थियो तर ब्लक हुन पुग्यो यसको फाइदा सुब्ला गण्डकी तनहुलाई नम्बर बल 21-15 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 सर्भिस आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 16-21 लाइन आउट सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 साथी हो थोरै लाइट बढाइदिन पर्यो है साथीहरु है बल आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 17-21 कन्टिन्युस नम्बर ल्याउँदै सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 तर ब्लक हुन पुग्यो यसको फाइदा सुब्ला गण्डकी तनहुलाई नम्बर बल 22-17
सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 विराज सिंह ठाकुरेदेखि नेट टच हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 18-22 सर्भिसमा उस्मान थापा मगर सर्भिस आउट हुन पुग्यो यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 23-18 सर्भिसमा प्रेम कुमार कान्छी जर्सी नम्बर 1 गलकोट 19 शुक्लगण्डकी 23-19 3 आउट 5 इन सर्भिसमा विमल परिवारदारी जर्सी नम्बर 4 राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 20-23 सर्भिसमा विमल परिवारदारी जर्सी नम्बर 4 राम्रो स्ट्राइक विशाल सिंह ठाकुरेदेखि यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 24-20 सर्भिसमा विराज सिंह ठाकुरे जर्सी नम्बर 9 नम्बर बल 21-24 बागलुङ गलकोट 21 शुक्लगण्डकी तनहुल 24-24 सर्भिसमा राजु विकास क्याप्टेन जर्सी नम्बर 1 विशाल सिंह ठाकुरदेखि राम्रो स्ट्राइक यसको फाइदा शुक्लगण्डकी तनहुलाई त्यसै गरी दोस्रो सेट पनि शुक्लगण्डकी तनहुले हात पारेको छ भने दोस्रो सेट बागलुङ गलकोटले हात पारेको छ 2 सेट शुक्लगण्डकी तनहुले हात पारेको छ तनाउले हात पारिसकेको छन् भने एक सेट गलकोटले अब चौथो सेट सुरु हुँदैछ साथी हो कतै नजानु होला लाइभमा जोड्नु होला एकदमै घाममा पर्छ भन्नुभएको छ बहादुर सिक्लाबल फुर्ती गरी हाम जम्मू कश्मीरदेखि भन्नुभएको छ दिनुका थापा हाई भन्नुभएको छ हाई ह्युमन बिङ तपाईँको सपोर्ट कता भन्नुभएको छ मेरो सपोर्ट दुवैतिर छ दुवैको सपोर्टमा छु म त दुवैको सपोर्टमा छु एकछिनपछि हुन्छ है साथी एक डान्सहरू चाहिँ पारेको छ अब यो चौथो सेटको पहिलो सर्भिस गलकोट बागलुङदेखि सर्भिसमा निम सुनार जर्सी नम्बर 3
बुढो आफ्नो चाहना पुगिरहनु भएको छ यहाँ सेटिङ गरिदिनु आसन ग्रहणलाई जोड्न चाहे हाम्रो माझमा पुतली बजार नगरपालिका प्रमुख सीमा कुमारी छेत्री आउनुभएको छ। उहाँलाई असमान विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो फिसिङ थियो प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 2-0। आगो लगाएर डाक्नु पर्यो। मेडिकल हो रे खेलाडीको कमालीको चोट लागेको छ। दीपक मल्ल ठकुरी है। शाबाश कौशल स्टिकर ठोक्नुस् यति उमेरमा त केही हुँदैन। स्टिकर ठोक्नु पानी खानु सर्भिसमा नित सुनार जर्सी नम्बर 3 अत्यन्तै राम्रो स्ट्राइक प्रदीप गुरुङदेखि यसको फाइदा सुब्रमण्यकी तनहुलाई नम्बर बल 1-2 हेर्न छुट्ला है फेरि सर्भिसमा प्रेम कुमार कान्छी जर्सी नम्बर 1 दीपक मल्ल ठकुरीदेखि अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 3-1 स्याउ जस्तो आए रसिलो सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 53 नम्बर जोड्दै बागलुङ गलकोट 4 शुक्लकण्ठकी तनहु 1-4-1 शुक्लकण्ठकी तनहु 2 बागलुङ गलकोट 4-2-4 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 एकजना बुढाले के भयो भन्दा स्ट्राइक आउट हुन पुग्यो यसको फाइदा शुक्लकण्ठकी तनहुलाई नम्बर बल 3-4 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 राम्रो सर्भिस लगाउँदै यसको फाइदा शुक्लकण्ठकी तनहुलाई नम्बर बल 4 बराबर भेरी गुड भेरी गुड। नम्बर जोड्दै शुक्लकण्ठकी तनहु 5 बागलुङ गलकोट 4-5-4 सर्भिस लगाउँदै अशोक ठकुरीदेखि यसको फाइदा शुक्लकण्ठकी तनहुलाई नम्बर बल 6-4 सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 हेर खेल यसको फाइदा शुक्लकण्ठकी तनहुलाई नम्बर बल 7-4 चौथो सेटको पहिलो टाइम आउट लिँदै बागलुङ गलकोट यति बेला प्रदीप गुरुङको उत्कृष्ट स्पाइक सँगसँगै नम्बर थप्ने सफल शुक्लकण्ठकी नम्बर रहेको छ 7-4 कति पुग्यो? सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2 यसको फाइदा शुक्लकण्ठकी तनहुलाई नम्बर बल 8-4
आउट सर्भिसमा असल ठकुरी जर्सी नम्बर 2 बाप रे बाप ओ दुईटा लरे है दुईटा टाको ठोकियो दुईटा बसेको दुईटा टिममा परिवार टाको ठोकियो नम्बर 2 शुक्लाबन्द गीत 9 बलको नम्बर 4 9 4 नराम्रो तरिकाले ठोकियो के मेडिकल है मेडिकल टाको ठोकियो के नहीं जाना नराम्रो यति बेला गाउँका दुईटा खेलाडीको टाउको ठोकिएको छ नराम्रोसँग टाको ठोकिएको छ है अविनाश ग 7 प 4744 नम्बरको बुलेट बाइकको चाबी फेला पारेर यहाँ ल्याइदिनु भएको छ कृपया चाबीको लागि मञ्चमा सम्पर्क राखिदिनु होला बुलेट बाइकको चाबी हरायो रे ग 7 प 4744 खेलाडी आइसकेपछि अहिले चाहिँ राम्रो माहौल बनिरहेको छ हुटिङ बढिरहेको छ सर्भिसमा जर्सी नम्बर 2 नम्बर बल नम्बर 9 4 साथीहरूले आपसमा ठक्कर हुँदाखेरि चोट लागेको थियो उनी तयारीमा आइसक्नु भएको छ एकदम राम्रो खेल जमिरहेको थियो अब खेल भनेको यस्तै हो कहिले चोट लाग्छ कहिले के हुन्छ सर्भिस आउट हुन पुग्यो यसको फाइदा भागले गलकोटलाई नम्बर बल 5 9 यसको फाइदा शुक्लाबन्द गीत तनहुँलाई नम्बर बल 10 5 होइन हल्लाइदियो नहल्ला है बागलुङ गलकोटलाई नम्बर बल 6 10 सर्भिसमा पुष्पा ढापा मगर जर्सी नम्बर 5 सिंह ठकुरीदेखि अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा शुक्लाबन्द गीत तनहुँलाई नम्बर बल 11 6 सर्भिसमा विशाल सिंह ठकुरी जर्सी नम्बर 53 नम्बर जोड्दै शुक्लाबन्द गीत तनहुँ 12 बागलुङ गलकोट 6 12 6 टाइम आउट होइङ सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 सर्भिस टक्रासिन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 7 12 यति बेला नम्बर रहेको छ 7 12 को चौथो सेट सुरु भयो सर्भिसमा विमल परियार जर्सी नम्बर 4 नम्बर स्कोर रहेको छ 7 12 बल राइट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 8 12 सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 बल होल्ड हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 9 12 थ्रो आउट टेनिन
लाठी कुद्यो अब ल स्ट्राइक राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 10-12 कन्टिन्युस नम्बर ल्याउँदै बागलुङ गलकोट सर्भिसमा विमल परिवार जर्सी नम्बर 4 10-12 छ है साथीहरु स्ट्राइक आउट हुन पुग्यो यसको फाइदा सूर्यखण्डकी तनहुलाई नम्बर बल 13-10 सर्भिसमा धीरज सिंह ठकुरी जर्सी नम्बर 9 गलकोट तात्नु पर्यो अत्यन्तै राम्रो स्ट्राइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 11-13 सर्भिसमा राजु विका टिम क्याप्टेन जर्सी नम्बर 8 सर्भिसमा राजु विका टिम क्याप्टेन जर्सी नम्बर 8 राम्रो स्ट्राइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 12-13 सर्भिसमा राजु विका टिम क्याप्टेन जर्सी नम्बर 8 तनहुले लान्छ क्या तनहुले लैजाने जस्तो देखियो बल आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 13 बराबर कन्टिन्युस नम्बर सर्भिसमा राजु विक टिम क्याप्टेन जर्सी नम्बर 1 कुमार कान्छीदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा शुक्लखण्डकी तनहुलाई नम्बर बल 14-13 क्यान आउट आयो चुल्के दाइ आयो सर्भिसमा बिन कुमार जर्सी नम्बर 4 अत्यन्तै राम्रो स्ट्राइक प्रकाश सुनारदेखि यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 14 बराबर सर्भिसमा बिन सुनार जर्सी नम्बर 3 प्रेम कुमार कान्छीदेखि नेट टच हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 15-14 ल साथी हो 500 लाइक पुऱ्याइदिनु पर्यो है ल कृपया ल अशोक ठकुरीदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा शुक्लखण्डकी तनहुलाई नम्बर बल 15 बराबर सर्भिसमा प्रेम कुमार कान्छी मल्ल ठकुरीदेखि अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 16-15 सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 प्रदीप गुरुङ स्ट्राइक आउट हुन पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 17-15 साथी हो 430 त पुऱ्याइदिनु भयो है धेरै धेरै धन्यवाद छ 500 पुऱ्याइदिनु पर्यो अब प्रदीप उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रणमा आइसकेको छ ओहो ल
प्रदीप गुरुङदेखि अत्यन्तै राम्रो स्पाइक, यसको फाइदा शुक्लगण्डकी तनहुलाई। नम्बर बल 16-17। सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2। अत्यन्तै राम्रो सर्भिस लगाउँदै अशोक ठकुरीदेखि यसको फाइदा शुक्लगण्डकी तनहुलाई। नम्बर बल 17 बराबर। सर्भिसमा अशोक ठकुरी जर्सी नम्बर 2। सर्भिस आउट हुन पुग्यो, यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 18-17। सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2। स्ट्राइक राम्रो थियो तर ब्लक हुन पुग्यो, यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 19-17। फेरि पनि नम्बर जोड्दै शुक्लगण्डकी तनहु 18, बागलुङ गलकोट 19-18। सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7। काजुविकादेखि अत्यन्तै राम्रो स्पाइक, यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 20-18। सर्भिसमा दुश्मन थापा मगर जर्सी नम्बर 7। साथीभाइलाई धेरै धेरै धन्यवाद। जतिले हेर्नुभएको सबैले लाइक गर्नुभएको है। कुमारदेखि अत्यन्तै राम्रो फिसिङ, यसको फाइदा शुक्लगण्डकी तनहुलाई। नम्बर बल 19-20। सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन जर्सी नम्बर 8। विमल परिवारदेखि अत्यन्तै राम्रो फिसिङ, यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 21-19। सर्भिसमा विमल परिवार जर्सी नम्बर 4। 2 नम्बर आगे गलकोटले 1 सेट जितेको छ। अत्यन्तै राम्रो सर्भिस विमल परिवारदेखि, यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 22-19। प्रकाश सिनारदेखि अत्यन्तै राम्रो स्पाइक, यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 23-19। सर्भिसमा विमल परिवार जर्सी नम्बर 4। चौथो सेटको पहिलो टाइम आउट लिँदै शुक्लगण्डकी तनहु। सर्भिसमा विमल परिवार जर्सी नम्बर 4। राम्रो फिसिङ कान्छी कुमारदेखि, यसको फाइदा शुक्लगण्डकी तनहुलाई। नम्बर बल 20-23। सर्भिसमा धीरज सिंह ठकुरी जर्सी नम्बर 9। सर्भिस आउट हुन पुग्यो, यसको फाइदा बागलुङ गलकोटलाई। नम्बर बल 24-20। चौथो सेटको दोस्रो टाइम आउट लिँदै शुक्लगण्डकी तनहु।
24 जनाले लाइक गरिदिनु भयो भने 500 ल एकैचोटि 80 चौथो सेटको अन्तिम अङ्क ल्याउँदै बागलुङ गलकोट चौथो सेट बागलुङ गलकोटले हात पारेको छ बधाई छ दुईटा टिमलाई अब बेस्ट अफ 5 दुई सेट सेट 96 लाइक दिएको छ थ्याङ्क यू यो बिचारा बोल्न जान्दैन तर पढेको 14 होइन 14 पढेको मान्छे कति ह्यान्सी छ अनि सबलाई बाटो छेक्छ आज हामीलाई पनि छोडेको छैन नेट गयो ए बत्ती गएको झ्याप्पा झ्याप्पा आँसले अब कसो डामाडोल हुन्छ सबको लाइट डामाडोल हुन्छ अब आजको यस फाइनल खेल शुक्ला गण्डकी नगरपालिका र गलकोट नगरपालिका बिचको यो फाइनल खेलमा 2-2 सेट आफ्नो पोल्टोमा पार्न सफल भएका छन्। अब यसपछि फाइनल सेट यानि कि 5औं सेट सुरु हुँदैछ र योभन्दा यसै बिचमा हामी एउटा नृत्य राख्दैछौँ। हेर त यार निगम नेपाली एकचोटि स्टेजमा सपोर्ट राख्नु होला। अर्को वाइफाई आएन ए अर्को वाइफाई आएन नृत्यको लागि बहिनी स्मृति वाइफाई चलेको छैन राम्रो फाइन चलेको छैन तयारीका साथ मैदानमा प्रवेश गरिदिनु होला। च्याम्पियन होइन 5 लाख जित्ने स्ट्राइक आउटमा पुग्यो प्रकाश सिंहको यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 1-0 2-2 सेट बराबर भएको छ यो फाइनल सेट साथीहरु तपाईहरुको लागि यो खेल गरेको कृपया यो तारभन्दा अलि उता गइदिउन हानेको गरिन्छ साथीहरु अलि पछि तपाईहरुको लागि यो खेल गरेको होइन र यस्तो भन्ने आगामी दिन हामी खेल गर्न सकिँदैन यो पनि सोच्नुहोस् कृपया पछाडि यो रेखाभन्दा अलि उता गइदिनु साथीहरु गाह्रो हुन्छ यसरी त गाह्रो छ यो बेस्ट अफ 5 हो साथीहरु
अत्यन्त राम्रो स्ट्राइक हरदीप गुरुङदेखि यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 2-1 सर्भिसमा विशाल सिंह ठाकुरी टिम क्याप्टेन जर्सी नम्बर 8 दुई सेट जितेका छन् है यो 5 सेट अब कसले जित्छ त्यसले लयो 5 लाख अब 5 लाख कृष्ण थापा तो अत्यन्तै राम्रो फिसिङ यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 2 बराबर सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 दिदीकोमा लाइकै छैन त यो प्रदीप गुरुङको अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 3-2 सर्भिसमा अशोक ठाकुरी जर्सी नम्बर 2 विमल परियारको अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 3 बराबर हामी देख्न सक्छौँ विमल परियारको अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 4-3 सर्भिसमा राजु टिकट टिम क्याप्टेन जर्सी नम्बर 1 जसले पावर गेम खेल्यो जसले हान्यो त्यसले जान्यो सिंह ठाकुरीदेखि अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 4 बराबर दुई सेट गलकोटले है साथी हो ट्र्याकको सयल लाइभ पुऱ्याइदिनु होला त ल यो पाँचौं सेट है फिनाले सेट फिनाले गेम 1000 सुपर फिनाले उता 2000 गेम 15 मा चिरिक्क पानी भन्न पाउँदैन जसले हान्यो त्यसले जान्यो जसले हान्यो त्यसले आज भने दारीले इज्जत राख्यो फेरि नाम कमाए स्याङ्जामा कस्तो पावरफुल हामीले हनुमान स्टाइल यार बसेर बाहिर नहान भित्रै हान केटाओ 5 बराबर सेटमा 5 बराबर लगभग भाग्य नम्बर बल नम्बर 5 बराबर सर्भिसमा प्रेम कुमार कान्छी प्रेम कुमारको सर्भिस स्ट्राइक राम्रो थियो तर ब्लक गर्न पुग्यो यसको फाइदा शुक्लगण्डकीलाई नम्बर बल 6-5 सर्भिसमा प्रेम कुमार कान्छी जर्सी नम्बर 1 विमल परियारदेखि अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 6 बराबर सर्भिसमा विमल परियार जर्सी नम्बर 4 लगाउनु सक्दैन हाम्रो अगाडि मात्रै आउन जाने ओहो आखिर वो दोस्त फेरि पहिला ए भाइ जोरले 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 प्रकाश सुनारदेखि अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 7-6 सर्भिसमा विमल परियार जर्सी नम्बर 4 ग्राउन्ड चेन्ज हुन्छ टाटो एकटा टाटो
जसले हान्यो त्यसले 5 लाख उठायो हातमा छोरी 5 लाख लिएर जाने सूर्यगण्डकी तनाउ 6-8-6 सर्भिसमा विमल परियार जर्सी नम्बर 4 नम्बर बल 8-6 सिंह ठाकुरदेखि अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा सूर्यगण्डकी तराउलाई नम्बर बल 7-8 सर्भिसमा धीरज सिंह ठाकुरी जर्सी नम्बर 9 सूर्यगण्डकी तराउदेखि एउटा चुनाव पुग्यो यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 9-7 खै ड्याङ ड्याङ कमेन्ट गर्नु त साथी हो बाबा इसका फाइदा बागलुङ गलकोटलाई नम्बर 10-7 4 आउट 10-3 सर्भिसमा दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 स्ट्राइक नक्रस पुग्यो यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 8-10 सर्भिसमा 5 लाख नजिक आयो 5 लाख नजिक आयो विकास श्रेष्ठ जर्सी नम्बर 10 5 लाख प्रकाश सेनारदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा गलकोटलाई नम्बर बल 11-8 अब 4 सर्भिसमा सुनार जर्सी नम्बर 3 ल 5 लाख को नजिक आइपुग्यो ल ढोका हरजित ग्रुपदेखि अत्यन्तै राम्रो फिसिङ यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 9-11 ल अब 1 शट को 1 लाख हो 5 लाख को नजिकै ल ल राजनीतिकादेखि बल नगरासन पुग्यो यसको फाइदा शुक्लगण्डकी तनहुलाई नम्बर बल 10-11 पाँचौं सेटको पहिलो टाइम आउट लिँदै बागलुङ गलकोट गलकोट को हुटिङ बलियो छ मगरदेखि यसको फाइदा गलकोट बागलुङलाई नम्बर बल 12-10 सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6 भने जस्तो अब 1 यसको फाइदा बागलुङ गलकोटलाई नम्बर बल 13-10 पाँच
पाँचौं सेटको दोस्रो टाइम आउट लिँदै शुक्ला गण्डकी तनहु ल हो यही बेला हो लाइक बढाउने जोकम लाइक बजार कप अन्तरपालिका स्तरीय होला तयार गर 5 लाख हाल्नलाई मानेबुटमा भइरहेको पाँच पेटी गर्ने बग्ने हो ल है होला कता छ मात्र भने एमके बुढासँग छ दिदीको त 550 लाग्यो राम्रो सर्भिस प्रकाश सुनारदेखि यसको फाइदा भाल्नु गल्कोटलाई नम्बर बल 14-10 गलकोट अगाडि रहेको छ 10 आउट आजको गेम उडायो इतिहास दोहोऱ्यायो हाम्रो ब्लक यसको फाइदा गल्कोटलाई फोटो खिचिहाले खिच्दिउँ भाइ बेस्ट सेटअप बेस्ट स्पाइकर यो प्रतियोगितामा सहभागी सबै खेलाडीहरूले उत्कृष्ट शट प्रहार गर्नुभएको थियो तर उत्कृष्ट स्पाइकर को बन्यो होला त अनुमान गर्नुहोस् जर्सी नम्बर 9 पुतली बजार नगरपालिकाका टिम क्याप्टेन सञ्जु विक्रम शाह कृपया अगाडि आई यो बेस्ट स्पाइकरको पुरस्कार ग्रहण गरिदिनु होला बधाई सञ्जुलाई बधाई बधाई हो सञ्जु विक्रम साई सञ्जु विक्रम साई इष्ट शट हो त्यसैगरी बेस्ट ब्लकर विपक्षीको शटलाई सबै साथीहरूले रोक्ने प्रयास गर्नुभयो र त्योमध्ये पनि विशेष गरी सेन्ट्रल ब्लकरको रूपमा खेलेर बेस्ट ब्लकर पाउन सफल हुनुभएको छ जर्सी नम्बर 1 गलकोट नगरपालिकाका राजु भिक्के तपाईँ पनि अगाडि आई बेस्ट ब्लकरको उपाधि ग्रहण गरिदिनु होला ब्लकर है कप्तान भनेको यस्तो हो सुरक्षा कडा छ बधाई छ बधाई बेस्ट लिब्रो रिसिभ डिफेन्समा आफ्नो उत्कृष्ट प्रदर्शन गर्न सफल हुनुभएको छ जर्सी नम्बर 12 वालिङ नगरपालिकाका ईश्वर गुरुङ यहाँलाई बधाई हो अगाडि आई बेस्ट डिफेन्डरको पुरस्कार ग्रहण गरिदिनु होला हामी अनुरोध गर्दछौँ हुनुहुन्न प्रतिनिधि वा अब हामी बेस्ट कोचर जिन्दगी बदल्न सोच र खेल जित्न कोच चाहिन्छ भन्ने मान्यता अनुरूप खेल जिताउन महत्त्वपूर्ण भूमिका खेल्ने प्रशिक्षकलाई पनि बेस्ट कोचको ट्रफी र नगद सहित सम्मान गर्न गइरहेका छौँ र यो प्रतियोगिताको बेस्ट कोच बन्न सफल हुनुभएको छ गलकोट नगरपालिकाका सुरेन्द्र केसी अगाडि आई पुरस्कार ग्रहण गरिदिनु होला सुरेन्द्र केसी
है सुरेन्द्र सर बधाई छ बधाई हो है बधाई यहाँ थोराको छ गलपटेहरूले यता फोटोको लागि दुईजना भयो यता है यता ल ओके ओके अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता 2078 को सर्वोत्कृष्ट खेलाडी बन्नुभएको छ कुनै अनुमान गर्नुहोस् सम्धि सम्धि अनुमान गरे भयो साथी हो मेरो सम्धि के होला जर्सी नम्बर 6 गलकोटका प्रकाश सुनवार उहाँले नगद रु 30,000 सहित यो प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीको ट्रफी चुन्न सफल हुनुभएको छ उहाँलाई बधाई एवं आगामी दिनमा पनि यस्तै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ फोटो खिचा भाइयो अब हामी एकचोटि यस्तो दिन चाहिँ मेरो पनि फोटो आउँछ कि के थाहा दुईजना यसो हात मिलाएको है हो त्यति यता हेर्नुहोस् है ल यो प्रतियोगितामा न्यायमूर्तिको रूपमा निष्पक्ष रूपमा निर्णायकको भूमिका गर्नुहुने रेफ्रीहरूलाई सम्मान गर्न गइरहेका छौँ उहाँहरूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु होला आजको यस कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई अनुरोध गर्दै ग्रहण गरिदिनु हुन म रेफ्री संयोजक पवन सिंह थापा मगरज्यूलाई अनुरोध गर्दछु त्यसै गरी अन्य रेफ्रीहरू विमल राणा टोक गुरुङ गोपाल थापा उताबाट है उताबाट फोटो है एकदम राम्रो फोटो है फोटो एकदम राम्रो यता हेर्नुहोस् है ल अन्तर्राष्ट्रिय रेफ्री सबैले हेर्नुहोस् है रेडी 1 2 3 गो यता हेर्नुहोस् सर विमल राणा विमल यता फर्किदिनु विमल सर टुक बहादुर गुरुङ बढी बजा भाइ हो त्यसै गरी यो हाम्रो प्रतियोगितालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न एकचोटि महत्त्वपूर्ण भूमिका खेल्नुहुने दुईजना मिडिया कर्मीहरूलाई हाम्रो यस सञ्जालको तर्फबाट मायाको चिनो हस्तान्तरण गर्न गइरहेका छौँ म नाम उद्घोष गर्नेछु तपाईँहरू अगाडि आइ आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला तारा डिजिटलका प्रतिनिधि अगाडि आइ यो मायाको चिनो ग्रहण गरिदिनु होला त्यसै गरी एमके गुरुङ मेरो नाम आयो जसमा त नमस्ते न्यूज तारा डिजिटल फोटो राम्रो निकाल्नु भयो भाइ हो शुक्ला गण्डकी ल है थोपडी त अलिअलि चाहियो मसिनो मसिनो भए पनि चाहियो द्वितीय पुरस्कार श्यामली एमके ठुलो विशाल धीरज सिंह ठकुरी
अब हामी यो प्रतियोगिताको लगातार 2 पटक उपाधि जित्न सफल गलकोट नगरपालिकाका खेलाडी तथा अफिसियलहरूलाई सम्मान गर्न गइरहेका छौँ। म नाम उद्घोष गर्नेछु। तपाईहरू अगाडि आई आफ्नो मेडल र प्रमाणपत्र ग्रहण गरिदिनु होला। राजु विक टिम क्याप्टेन, दीपक मल्ल, मिन सुनार, विमल परियार, इन्द्र विक, प्रकाश सुनार, उस्मान थापा, लक्ष्मण सुनार, इस्माइल थापा, गणेश विक, मिलन सुनार, रिजन थापा, टिम प्रशिक्षक सुरेन्द्र केसी र टिम व्यवस्थापक मोहित थापा। अब हामी विजेता र उपविजेतालाई नगद र ट्रफी सहित सम्मान गर्न गइरहेका छौँ। उपविजेता हुन सफल शुक्ल गण्डकी टिमका टिम प्रशिक्षक किशन थापा, टिम व्यवस्थापक राजन गुरुङ र टिम क्याप्टेन विशाल सिंह ठकुरीलाई मञ्चमा आई नगद र ट्रफी अलि तल काटी हेरियो उसको पछाडि गर्ने है फेरि त्यही ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दै अरूप्रति जोरदार बस भयो ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। तालिया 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 गरे भए पनि हाल्नु भयो। म त कास्की चप हो है ताली लाउनुमा। झ्याप झ्याप ताली ल। तीन लाख है 3 लाख ल सबैले हेर्नु 3 लाखको ट्रफी। अब यसै गरी हामीहरू यो प्रतियोगिताको उपाधि चुन्न सफल गलकोट नगरपालिकाका खेलाडी तथा अफिसियलहरूलाई नगद र ट्रफी सहित सम्मान गर्न गइरहेका छौँ। यो नगद र ट्रफी ग्रहण गरिदिनु हुन टिम प्रशिक्षक सुरेन्द्र केसी, टिम व्यवस्थापक मोहित थापा र टिम क्याप्टेन लगायतका खेलाडीहरू अगाडि आई ट्रफी र पुरस्कार ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आयो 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 5 टाइगर ढुङ्गा आयो 5 लाख आयो ल हेपी बुझ्यो ल। आयो आयो बाबा लगातार 2 पटक ट्रफीको उचालेको छ। ओके गलकोटमा भेटौँ ल। अब हामी हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथिलाई मायाको चिनो हस्तान्तरण गर्दैछौँ र मायाको चिनो ग्रहण गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय नारायण प्रसाद मरासीज्यूलाई अनुरोध गर्दै हस्तान्तरण गरिदिनु हुन आजको यस कार्यक्रमका विशिष्ट अतिथि नगर प्रमुख सीमा कुमारी छेत्रीज्यूलाई म अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला।
बाबु यता बाबु यता है यसमा हेर्नु है। अब त अलि थपडी जोले लाउनु पर्यो सर, अलि माथि बसिदिनु न है। दाइ अलिकति यता सबले यहाँ हेर्नु है एकचोटि। यसमा हेर्नु त। ल। यो प्रतियोगिताका दौरान आयोजकबाट